साथीहरु नमस्ते, लोकसेवा नोट्स च्यानलमा तपाईहरुलाई स्वागत छ। आज पुनः पनि एउटा नयाँ विषयवस्तु लिएर तपाईहरुसँग उपस्थित भएको छु। आजको हाम्रो विषयवस्तु रहेको छ शाखा अधिकृतको तृतीय पत्रको खण्ड क मा भएको सामाजिक संरक्षण, सामाजिक बचाउ, सामाजिक सुरक्षा र सामाजिक जिम्मेवारीको बारेमा। हजुर साथीहरु, आज हामी यस भिडियोभित्र सामाजिक संरक्षणको परिचयको साथसाथै सामाजिक संरक्षण गर्नुपर्ने लक्षित वर्गहरू के कस्ता छन्, तिनीहरूको आवश्यकता, त्यस्तै नै अरू सब टपिकहरू पनि, सामाजिक सुरक्षाका आवश्यकताहरू के हो, उसका परिचयहरू के हुन्, त्यस्तै सामाजिक जिम्मेवारी के हो, हैन, र साथसाथै सामाजिक संरक्षण अथवा सामाजिक जिम्मेवारी अथवा सामाजिक सुरक्षाका लागि नेपालमा के कस्ता व्यवस्थाहरू भएका छन्, त्यसको बारेमा विस्तृत रूपमा अध्ययन गर्नेछौँ। तसर्थ भिडियो अन्त्यसम्म हेर्नुहोला। अर्को एउटा इम्पोर्टेन्ट कुरा के भन्न चाहन्छौँ भने, यदि यो टपिक तपाईँले राम्ररी पढ्नुभयो भने सामाजिक संरक्षण, यस टपिकले यो खण्ड कका सामाजिक मामिलाहरूको अन्य टपिकहरूलाई पनि यसले सहयोग पुर्याउनेछ है। अब हामी अगाडि जाउँ आजको हाम्रो विषयवस्तुतिर। पहिला सामाजिक संरक्षण के हो त है, सामाजिक संरक्षण के हो? अब सामाजिक संरक्षण भन्नाले समाजमा जति पनि कमजोर तथा जोखिममा रहेका जति पनि मानिसहरू छन्, त्यो सोसल रिस्कमा भएका मानिसहरूलाई त्यसको जोखिम र जटिलताबाट जुन जोगाउने अथवा बचाउने अथवा संरक्षण गर्ने काम छ, त्यसलाई के भनिन्छ? सामाजिक संरक्षण भनिन्छ। अर्को के भन्न सकिन्छ भने, मानवको जीवनमा परेको वा पर्न सक्ने प्रतिकूल असरबाट बचाउनु के हो? सामाजिक संरक्षण हो। ठिक छ। अर्को पनि तपाईँले के भन्न सक्नुहुन्छ भन्दाखेरि, समाजका कमजोर वर्गको रेखदेख, हेरचाह, संरक्षण, विकास र उत्थानका लागि अवलम्बन गरेका नीति तथा कार्यक्रम, होइन, विधि, तरिका वा उपायलाई के भनिन्छ? सामाजिक संरक्षण भनिन्छ। ठिक छ। अब सामाजिक संरक्षण भनेको कमजोर, जोखिममा परेको, वञ्चितीकरणमा परेको, कङ्गालीकरणमा परेको, है, गरिबीको विरुद्ध नै अल्पकालीन वा दीर्घकालीन जुन सेवाको वितरण गर्ने कार्य हो, त्यो के हो? सामाजिक संरक्षण हो। अर्थात् साधारण अर्थमा बुझ्नुभयो भने, समाजमा रहेका कमजोर वर्ग, जोखिममा परेको वर्ग, गरिब, सीमान्तीकृत, होइन, अथवा जुन भविष्यमा आइपर्ने प्रतिकूल असरहरू हुन सक्छन्, ती सबैबाट बचाउनु नै के हो? सामाजिक संरक्षण हो। सामाजिक संरक्षणको अवधारणा फर्स्ट अफ अल युनाइटेड नेसन्स रिसर्च इन्स्टिच्युट फर सोसियल डेभलपमेन्टले ल्याएको हो, र त्यो युएनआरएसआइडीले सामाजिक संरक्षणलाई के भनेर भन्यो भन्दाखेरि, जुन मानिसलाई नकारात्मक प्रभाव पार्ने तत्त्वबाट जोगाउने र त्यसलाई व्यवस्थापन गर्ने कार्यलाई नै सामाजिक संरक्षण भनिन्छ भनेर त्यो युनाइटेड नेसन रिसर्च इन्स्टिच्युट फर सोसियल डेभलपमेन्टले भन्यो। ठिक छ। अब सामाजिक संरक्षणले मूलत समाजको स्रोत, साधन, अधिकार, शक्ति, अवसर, लाभ र सेवाको वितरणबाट जुन बहिष्करणमा परेका वा बहिष्करणमा पारिएका वर्ग वा लिङ्गका मानिसहरू छन्, तिनीहरूलाई मूल प्रवाहीकरण गर्दै त्यस्ता लिङ्ग वा वर्गहरूसम्म राज्यको सेवालाई समान, सरल, सहज पहुँच र उपयोगको वातावरण सिर्जना गर्दछ सामाजिक संरक्षणले, है। सामाजिक संरक्षणबाट नागरिकहरूको जोखिमलाई न्यूनीकरण गर्न सहयोग पुग्छ। ठिक छ। सामाजिक संरक्षणबाट सामाजिक न्याय र समतामूलक समाजको निर्माण हुन्छ। त्यस्तै नै सामाजिक संरक्षणले विभिन्न प्रकारको अन्याय, शोषण, विभेद, दमन, यिनीहरूको के गर्छ? अन्त्य गर्दछ। ठिक छ। सो यो छोटकरी परिचय के को भयो हाम्रो सामाजिक संरक्षणको, अर्थात् समाजमा रहेका कमजोर, जोखिममा परेका, वञ्चितीकरणमा भएका वर्गहरूको जुन रेखदेख, हेरचाह, संरक्षण, उत्थानका लागि जुन कार्यहरू गरिन्छ, त्यसलाई के भन्यो? सामाजिक संरक्षण भन्यो। अब अगाडि जाउँ, सामाजिक संरक्षण गर्नुपर्ने वर्गहरू के हुन् त? वर्गहरूलाई मैले 9 वर्ग लेखिदिएको छु साथीहरू। एउटा एकल महिला, अर्को विपदमा परेका, त्यस्तै द्वन्द्व प्रभावित, त्यस्तै
अपाङ्ग, अर्को किसान, अर्को बालबालिका, त्यस्तै ज्येष्ठ नागरिक, गरिब र मजदुर। अब यी सबै वर्गहरूको संरक्षण गर्नु नै के हो? सामाजिक संरक्षण हो। अर्थात् यदि गरिबको संरक्षण भइरहेछ भने त्यसलाई हामी के भन्न सक्छौँ? गरिबलाई गरिएको संरक्षण। मजदुरको छ भने मजदुरलाई गरिएको संरक्षण। ठिक छ? सो सामाजिक संरक्षणको परिचय र सामाजिक संरक्षणमा जुन लक्षित वर्गहरू छन् त्यस पछाडि यी सका सकिसके पछाडि अब हामी हेरौँ सामाजिक संरक्षणको आवश्यकता किन छ त। पहिलो आवश्यकता भन्नाले कमजोर, जोखिममा परेका, अशक्त तथा असक्षमहरूको उत्थान र उद्धार गर्नको लागि। त्यस्तै नै अर्को भन्नाले गरिब, विपन्न तथा सीमान्तकृत समुदायलाई न्यूनतम आयको सुनिश्चितता प्रदान गरी उत्थान गर्नको लागि है। अर्को चाहिँ सेवा, सुविधा, अवसर, लाभ, शक्ति, अधिकारको सरल, समान, सहज पहुँच होइन सुनिश्चित गर्दै त्यसको उपभोग होइन र तथा वितरणको पनि सुनिश्चितता गर्ने। ठिक छ? अर्को अर्को हेर्नुहोस् सामाजिक जोखिम र कठिनाइबाट लक्षित वर्गलाई मुक्त तुल्याउने। अर्को हेर्नुहोस् वञ्चित तथा सीमान्तीकृत वर्गको आर्थिक सामाजिक कल्याण गर्नको लागि है। त्यस्तै नै अर्को के यसको आवश्यकता हुन सक्छ भन्दाखेरि समन्वय र समानता कायम गर्न र गराउन, सामाजिक न्याय र समतामूलक समाजको स्थापना गर्न। त्यस्तै नै समाजमा सुधार, सन्तुष्टि र समृद्धि कायम गर्न। ठिक छ? अर्को सबलीकरण, सशक्तिकरण र मूल प्रवाहीकरण गर्न। अर्को पनि लेख्न सक्नुहुन्छ विधिको शासन र सुशासन कायम गर्न, त्यस्तै लोकतान्त्रिक सरकारको प्रत्याभूत दिलाउन। ठिक छ? त्यस्तै नै सरकार र जनताबीच सुमधुर सम्बन्ध स्थापना गर्न। ठिक छ? त्यस्तै नै लोकतान्त्रिक शासन पद्धतिको प्रत्याभूत गराउन है, मानव अधिकार, नागरिक अधिकार, मौलिक हक, मानवतावादको प्रवर्तन गर्न। मानवतावाद भयो, नैतिकवाद भयो है, तिनीहरूको के गर्न? प्रवर्धन गर्न। ठिक छ? सो यी सबै के भयो? सामाजिक संरक्षणका आवश्यकताहरू। अब सामाजिक बचाउ के हो? सामाजिक बचाउ भन्नाले सामाजिक विकृति, दुर्व्यसन होइन दुर्व्यसन, अपराधबाट मानिसलाई अलग राख्ने र त्यस्ता दुष्प्रभावबाट टाढा राख्ने नै बुझिन्छ। ठिक छ? सामाजिक जीवनमा सङ्कट तथा जोखिम भोगिरहेकाहरूलाई त्यसबाट बचाउनु वा उत्थान गर्नु नै के हो? सामाजिक बचाउ हो। सामाजिक बचाउले स्वस्थ, विकृति रहित र स्वच्छ समाज बनाउन मद्दत गर्दछ। ठिक छ? अब अगाडि कुरा गरौँ सामाजिक सुरक्षाको बारेमा। सामाजिक सुरक्षाको कुरा गर्दाखेरि पहिलो परिभाषा हेरौँ। आफ्ना आधारभूत आवश्यकता आफैले पूर्ति गर्न नसक्ने अवस्थामा रहेका मानिसहरूलाई मानवीय मर्यादाका लागि आधारभूत आवश्यकताको पूर्तिको सुनिश्चित गर्ने कार्य नै के हो? सामाजिक सुरक्षा हो। ठिक छ? यो सामाजिक संरक्षणभन्दा अलिकति बृहत् अवधारणा हो। ठिक छ? ठुलो अवधारणा हो। सामाजिक संरक्षण भनेको प्राचीन अवधारणा हो भने सामाजिक सुरक्षा भनेको नवीनतम अवधारणा हो। ठिक छ? त्यस्तै अर्को हेरौँ लोक कल्याणकारी राज्यको अवधारणाका लागि समाजमा रहेका असहाय, एकल महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग, पिछडिएका जात जातिलाई राज्यद्वारा प्रदान गरिने विशेष व्यवस्था वा न्यूनतम आधारभूत आवश्यकता पूर्तिका व्यवस्थाहरू नै के हो? सामाजिक सुरक्षा हो। ठिक छ? अर्को हेरौँ आर्थिक तथा सामाजिक दृष्टिकोणले नागरिक जीवनलाई सुरक्षित एवं मर्यादित भएको अवस्था नै के हो? सामाजिक सुरक्षा हो। ठिक छ? त्यस्तै नै सामाजिक जीवनमा आवश्यक पर्ने आधारभूत, आकस्मिक तथा प्रवर्धनात्मक आवश्यकता पुरा गरी सामाजिक जीवन मर्यादित तथा सुरक्षित तवरले बस्नुपर्ने अवस्थालाई नै के भन्न सकिन्छ? सामाजिक सुरक्षा भन्न सकिन्छ। अब सामाजिक सुरक्षाको अवधारणा पहिलोचोटि अमेरिकन राष्ट्रपति रुजवेल्टबाट आएको थियो जुन सन् 1935 आएको। ठिक छ? अर्को चाहिँ मानव अधिकारको विश्वव्यापी घोषणापत्रबाट प्रत्येक नागरिकले सामाजिक सुरक्षा पाउनुपर्छ भन्ने मान्यता अघि सरेको थियो। ठिक छ? सोसियल सेक्युरिटी प्राइमरी रेफर्स टु वाट? सोसल वेलफेयर सर्भिस। र यो सामाजिक सुरक्षा भनेको नागरिक अधिकारको अभिन्न अङ्ग हो
है अब सामाजिक सुरक्षा को परिचय भइसके पछाडी यसका तरिकाहरुको कुरा गरौ तरिकाहरुको कुरा गर्दाखेरि मुख्यतः दुई तरिका छन् एउटा औपचारिक तरिका अर्को अनौपचारिक तरिका औपचारिक तरिका भन्नाले राज्यका तर्फबाट उपलब्ध गराउने सेवा सुविधा सुरक्षा अनुदान बीमाहरु पर्दछ भने अनौपचारिक तरिकामा कुरा गर्दाखेरि समाजका सदस्यहरु आफै क्रियाशील रहनु आफै अग्रसर रहनु आफै नेतृत्वमा विभिन्न किसिमका कार्यक्रमहरु सञ्चालन गर्दछ अब कुरा गरौ औपचारिक तरिका भन्नाले राज्यका तर्फबाट उपलब्ध गराउने सुरक्षा सेवा अनुदान बीमा यो अन्तर्गत पर्दछ जस्तै कि सामाजिक सहायता अब सामाजिक सहायतामा कुरा गर्ने भने गरिबमुखी कार्यक्रम लक्षित वर्गमुखी सेवा सुविधा राहत तथा अनुदान वितरण है सामाजिक बीमामा कुरा गर्ने भने स्वास्थ्य बीमा संचय कोष पेन्सन कोष श्रमिक विनिमय प्रणाली माफ गर्नु होला स्वास्थ्य बीमा संचय कोष पेन्सन कोष नागरिक लगानी कोष त्यस्तै रोजगारी सृजना कार्यक्रमको कुरा गर्ने हो भने कामका लागि खाद्यान्न कार्यक्रम श्रमिक विनिमय प्रणाली हैन त्यस्तै नै लक्षित तपाईले कुरा गर्नु भयो भने लक्षित कार्यक्रम पनि प्रकोप सहायता कृषि तथा पशु बीमा समूह ऋण इत्यादि इत्यादि अब सामाजिक सुरक्षा कर योजनाको कुरा गर्ने त्यस्तै नै संकेत नम्बरको प्रयोग गर्ने जस्तै कि अब इन्डियामा राशन कार्डको व्यवस्था छ हैन सो इन्डियामा राशन कार्ड जुन भारतमा भएको राशनको कार्डको व्यवस्था छ त्यो संकेत नम्बरको एउटा प्रमुख उदाहरणको रूपमा लिन सक्नुहुन्छ सो यी सबै औपचारिक तरिकाबाट सामाजिक सुरक्षा प्रदान हुन्छ त्यस्तै नै अनौपचारिक तरिकाको कुरा गर्ने हो भने समाजका सदस्यहरूको अघि नै भने क्रियाशीलता अग्रसरता नेतृत्वमा सञ्चालन गर्ने कार्यक्रमहरू हो जस्तै कि सहकारिता कार्यक्रममा संलग्न भएर है निजी क्षेत्रका वित्तीय योजनाहरू मा संलग्न भएर त्यस्तै नै समाजका सदस्यहरू आफै व्यवस्थित सुव्यवस्थित भएर ठीक छ सो सामाजिक सुरक्षाको परिचय पनि भयो साथीहरू सामाजिक सुरक्षा कसरी प्रदान गरिन्छ त्यसका तरिकाहरू पनि भए अब अगाडि हेरौ अगाडि चाहिँ हामी दुवै बीचको फरक हेरौ है फरक हेर्दाखेरि अघि नै हामीले कुरा गर्यौ एउटा सामाजिक सुरक्षा अर्को सामाजिक संरक्षण सामाजिक सुरक्षा भनेको बृहत बहुआयामिक अवधारणा हो सामाजिक संरक्षण सामाजिक सुरक्षाको एउटा आयाम हो सामाजिक सुरक्षा नवीनतम अवधारणा हो संरक्षण प्राचीनतम अवधारणा हो सामाजिक सुरक्षा मानव अधिकारसँग जोडिएको विषय हो त्यस्तै नै सामाजिक संरक्षण भनेको सामाजिक विकाससँग जोडिएको विषय हो सामाजिक सुरक्षामा सरकार लगायत अन्य क्षेत्रको भूमिका हुन्छ र सामाजिक संरक्षणमा मुख्यतया सरकारको भूमिका हुन्छ है सामाजिक सुरक्षा भनेको विशेष गरी आजकल विकसित मुलुकमा बढी प्रयोग भएको पाइन्छ भन्दाखेरि सामाजिक संरक्षण भनेको विकासोन्मुख देशमा बढी प्रयोग भएको पाइन्छ त्यस्तै नै सामाजिक सुरक्षाले भविष्यको सुरक्षामा जोड दिन्छ र सामाजिक संरक्षणले अहिले नै तत्काल के चाहियो त्यसको वर्तमान आधारभूत आवश्यकता पूर्तिमा जोड दिन्छ सामाजिक सुरक्षा प्रत्येक व्यक्ति प्रत्येक जनता प्रत्येक नागरिकलाई आवश्यक छ भने सामाजिक संरक्षण भनेको विशेष गरी जोखिम र बहिष्करणमा परेको वा पारिएकोलाई आवश्यक हुन्छ सुरक्षा दीर्घकालीन नीति र संरक्षण अल्पकालीन र आकस्मिक नीति हो यो साध्य हो र सामाजिक संरक्षण के हो साध्य हो भन्दाखेरि सामाजिक सुरक्षा साधन हो त्यस्तै नै सामाजिक सुरक्षाले आर्थिक सहायतालाई बढी जोड दिन्छ र सामाजिक संरक्षणले आर्थिक तथा गैर आर्थिक सहयोग सबैको उपयोग गर्ने गर्दछ है सो यो फरक तपाईहरुले विशेष गरी ध्यान दिनुहोला है अहिलेसम्म हामीले कुरा गर्यौँ सामाजिक सुरक्षा भनेको के हो त्यसको परिचय आवश्यकता सामाजिक संरक्षण के हो सामाजिक संरक्षण अनि अर्को हामीले कुरा गर्यौँ प्रकारको बारेमा ठिक छ त्यस पछाडि हामीले कुरा गर्यौँ फरकको बारेमा साथीहरू भिडियो कस्तो लागिरहेछ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र यस्तै अरू अरू भिडियोको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला अहिलेसम्म हामी साकाधिकृत लक्षित 50 भन्दा बढी भिडियो राखिसकेका छौँ ठिक छ अब हामी कुरा के गरौँ भन्दाखेरि सामाजिक संरक्षण वा बचाउ वा सुरक्षाका चुनौतीहरू के हुन् त ठिक छ चुनौतीहरूको कुरा गर्दाखेरि पहिलो स्रोत साधनको न्यूनता सम्बन्धित विषयको उपयुक्त योजना निर्माण ठिक छ निर्मित जुन योजना छ नीति छ कार्यक्रम छ त्यो विश्वको तुलनामा एकरूपता ल्याउनु त्यो पनि एउटा चुनौती छ त्यस्तै नै सामाजिक सुरक्षा प्रदान गर्ने संस्थाहरूको संरचना निर्माण र उपयोग त्यस्तै नै यी सामाजिक संरक्षण सामाजिक बचाउ सामाजिक सुरक्षा चुनौतीसँग जुन रिलेटेड कार्यक्रमहरू छ त्यसलाई वन रूप सिस्टम र अनलाइन सर्भिस सिस्टम बनाउनु
ठीक छ, समाजमा विद्यमान विकृति विभेद शोषणको अन्त्य गर्नु, त्यस्तै नै नागरिक शिक्षा र चेतनाको स्तर उन्नति गर्नु, गरिबी न्यूनीकरण गर्नु, जनसहभागिता अभिवृद्धि गर्नु, पारदर्शिता तथा जवाबदेहिताको अभिवृद्धि गर्नु, सो यी सबै कुराहरू के अन्तर्गत पर्न सक्छ, चुनौती अन्तर्गत पर्न सक्छ। अब कुरा गरौँ यसका समस्याहरू, समस्याहरूको कुरा गर्दाखेरि ती चुनौतीहरूबाट नै झिक्न सक्नुहुन्छ। नागरिक शिक्षा चेतनाको अभावको साथसाथै व्यापक गरिबी पहिलो समस्या, त्यस्तै नै स्रोत साधनको अभाव हुनु है, त्यस्तै नै कमजोर सार्वजनिक सेवा प्रवाह। अर्को कुरा गर्ने हो भने जति पनि संलग्न संस्थाहरू छ तिनीहरू बिचको समन्वयको अभाव, अर्को नीति योजना कार्यक्रमको प्रभावकारी कार्यान्वयन नहुनु, त्यस्तै नै सामाजिक विभेद शोषण विद्यमान हुनु, अर्को राज्यका जुन जति पनि प्राथमिकता क्षेत्र छ त्यो राज्यका प्राथमिकता क्षेत्रभित्र यी विषयवस्तुहरूले प्राथमिकता नपाउनु है, अर्को कुरा गर्ने हो भने जति पनि कार्यक्रमहरू छ त्यसमा दिगोपनाको अभाव है, तथा सञ्चालित कार्यक्रमहरू पनि खण्डीकरण हुनु है, दीर्घकालीन सोच भएका योजनाहरू कार्यान्वयनमा नआउन सक्नु भन्न खोजेको हो। ठिक छ, अगाडि हेरौँ। अब सामाजिक संरक्षण अथवा सामाजिक सुरक्षाबाट के कस्ता उपलब्धि प्राप्त भयो त, अथवा नागरिकलाई सामाजिक सुरक्षा र संरक्षणबाट कस्तो उपलब्धि प्राप्त हुन्छ त, पहिलो उनीहरूलाई लाग्छ कि राज्यले उनीहरूलाई सम्मान गरेको छ, सो राज्यबाट सम्मान गरेको अनुभूति भयो है, अर्को उनीहरूले आर्थिक सुविधा पाउँछ, अर्को आत्मसम्मान र आदरको भावना जागृत गराउँदछ। ठिक छ, त्यस्तै नै सामाजिक न्यायको माध्यमबाट समतामूलक समाज निर्माण हुन्छ है, ओनरसिप बढ्ने, सहभागिता बढ्ने, समानतातर्फ समाज बढ्ने कुरा, त्यस्तै नै विधिको शासन र सुशासन संस्थागत हुन पुगी त्यसको प्रत्याभूत हुन पुग्छ है, यी चाहिँ उपलब्धिहरू छन्। अब सामाजिक सुरक्षा त्यसो भए किन बढाउनु पर्यो त, बढाउनु पर्ने कारणहरू के त, पहिलो विश्वव्यापीकरण है, अब विश्वव्यापीकरण भन्नाले असुरक्षा र असमानता बढ्ने भएको कारणले गर्दाखेरि विश्वव्यापीकरण पहिलो कारणमा पर्छ। वित्तीय तनाव न्यूनीकरण गर्न, ठिक छ, अर्को जनसाङ्ख्यिक संरचना परिवर्तन गर्न, जस्तै कि आजकल कस्तो भइरहेछ भने सानो परिवार छ, अब एक त सानो परिवार भन्नाले एउटा छोरा एउटा छोरी, अब तिनीहरूमा ढिलो विवाह गर्ने प्रवृत्ति बढी भएको छ, त्यस्तो संस्कृतिको विकास भएको छ, अब ढिलो विवाह पनि गर्ने र ढिलो बच्चा पनि पाउने र कम बच्चा पाउने, जसको कारणले गर्दाखेरि जुन वृद्धहरू छन् जुन ज्येष्ठ नागरिकहरू छन् तिनीहरूलाई चाहिँ सुरक्षाको संरक्षणको आवश्यकता पर्न सक्ला है, सो जनसाङ्ख्यिक संरचना परिवर्तन जुन छ यसको कारणले गर्दाखेरि पनि सामाजिक सुरक्षा बढाउनु पर्छ। अब अर्को त अब स्वाभाविक हो, प्राकृतिक तथा मानवीय प्रकोप परेको बेलामा युद्ध तथा अपराध यदि बढिरहेछ भने है, अहिलेका यदि विद्यमान सामाजिक विभेद विकृतिहरू अन्त्य भएन भने ती सामाजिक विभेद विकृति अन्त्य गर्नको लागि सुरक्षा बढाउनु पर्यो, र राज्यका यदि विभेदकारी नीतिहरू छन् भने ती विभेदकारी नीतिहरूको लागि पनि त्यसको अन्त्य गर्नलाई पनि सामाजिक सुरक्षालाई के गर्नु पर्यो अथवा सामाजिक संरक्षणलाई के गर्नु पर्यो, लगाउनु पर्यो। अब हामी कुरा के गरौँ भन्दाखेरि नेपालमा सामाजिक सुरक्षाको विकासक्रम कसरी भयो त, हेर्ने हो भने विक्रम सम्वत 1991 नै प्रथम युद्ध विश्वयुद्धबाट फर्केका जुन सैनिकहरूलाई एकमुष्ट रूपमा रकम उपलब्ध गराइयो। विक्रम सम्वत 1998 सालमा सेवानिवृत्त भएका सैनिकहरूलाई निवृत्ति भरणको कुरा गरियो, त्यस्तै नै 1999 सेवानिवृत्त कर्मचारीलाई निवृत्ति भरणको कुरा गरियो है, त्यस्तै नै 2023 सालमा सेवानिवृत्त प्रहरीहरूलाई निवृत्ति भरणको व्यवस्था गरियो है, 2051-52 सालतिर के गर्यो भने 75 वर्ष पुगेका ज्येष्ठ नागरिकलाई पहिलोपल्ट ₹100 भत्ता दिने घोषणा गरियो, र काङ्ग्रेसको जब 60औं वार्षिकोत्सव आयो त्यो 60औं वार्षिकोत्सवमा आउँदाखेरि त्यतिखेर के घोषणा भयो भने 100 वर्ष पुगेका एकल महिला र अशक्तलाई ₹100 भत्ता दिने र 75 वर्ष पुगेका ज्येष्ठ नागरिकलाई ₹150 भत्ता दिने कुरा घोषणा भयो त्यतिखेर। त्यस्तै नै विक्रम सम्वत 2061 सालतिर शिक्षकलाई पनि निवृत्ति भरण र हाल आरक्षणको कुरा पनि आएको छ, साथसाथै विभिन्न किसिमका वृद्धाश्रमहरू बाल आश्रमहरू त्यस्तै नै अनाथ आश्रमहरू बाल मन्दिरहरू पनि के
सञ्चालनमा भएको कारणले यसरी नै नेपालमा सामाजिक सुरक्षा के भयो विकसित हुँदै गयो ठीक छ अब कुरा गरौँ व्यवस्थाहरूको व्यवस्थाहरूलाई एकदमै राम्रो तरिकाले हेर्नु होला साथीहरू व्यवस्थाहरू अलिकति डिटेलमा लेखिदिएको छु ताकि सामाजिक मामिलासँग सम्बन्धित जुनसुकै टपिकमा छानी छानी लेख्न सजिलो होस् भनेर पहिलो व्यवस्था भन्नाले नीतिगत व्यवस्थाको कुरा गर्छौँ त्यसपछि हामी संस्थागत व्यवस्थाको कुरा गर्छौँ र लास्टमा अन्य व्यवस्थाको कुरा गर्छौँ अब नीतिगत व्यवस्थामा पहिला संविधानमा भएको व्यवस्था योजनामा भएको व्यवस्था बजेटमा भएको व्यवस्था र के कस्ता कानुन एन कानुनहरू छन् त्यसको व्यवस्थाको कुरा गर्छौँ सो सुरु गरौँ नीतिगत व्यवस्थाबाट अब नीतिगत व्यवस्थामा पनि संवैधानिक व्यवस्थाको कुरा गरौँ संवैधानिकमा के कस्तो भयो भन्दाखेरि प्रस्तावनामा नै के भनेको छ भने सबै प्रकारको विभेद अन्त्य गर्ने उल्लेख गरेको छ अर्को कुरा धर्मनिरपेक्षको कुरा लेखिएको छ ध्यान दिनुभयो होला तपाईँहरूले संविधानमा त्यस्तै नै बृहत् मौलिक हकको जुन व्यवस्था गरिएको छ त्यो बृहत् मौलिक हक मार्फत नागरिकलाई सामाजिक सुरक्षा सुनिश्चित गरेको छ अब बृहत् मौलिक हक अन्तर्गत तपाईँले के टिप्न सक्नुहुन्छ भन्दाखेरि समानताको हक छुवाछुत तथा भेदभावको हक शोषण विरुद्धको हक त्यस्तै नै रोजगारीको हक त्यस्तै नै स्वास्थ्य सम्बन्धी हक खाद्य सम्बन्धी हक महिलाको हक है त्यस्तै नै बालबालिकाको हक दलितको हक ज्येष्ठ नागरिकको हक र सामाजिक न्यायको हक त्यस्तै नै सामाजिक सुरक्षाको हक सो यी मौलिकहरूको व्यवस्था गरिएको छ है साथसाथै राज्यका जुन निर्देशक सिद्धान्तहरू छन् है राज्यका निर्देशक सिद्धान्त राज्यका विभिन्न किसिमका नीतिहरू र राज्यको जुन दायित्व छ त्यसमा सबै कुरामा पनि सामाजिक सुरक्षालाई विशेष जोड दिएको छ ठिक छ यो संविधानको कुरा भयो त्यस पछाडि योजनाको कुरा गर्दाखेरि अहिलेको 15 योजनामा गरिबी 11% झार्ने लक्ष्य राखेको छ र रणनीतिमा हेर्नुभयो भने लैङ्गिक समानता तथा समावेशीकरणमा जोड दिएको छ ठिक छ त्यस्तै नै अहिलेको चालु आर्थिक वर्षको बजेटको कुरा गर्ने हो भने वृद्ध भत्ता एकल भत्ता अपाङ्ग भत्ता जस्ता विभिन्न किसिमका सामाजिक सुरक्षा कार्यक्रमहरूलाई अघि सारेको छ है सो नीतिगत व्यवस्था अन्तर्गत संविधानको कुरा भयो योजनाको कुरा भए बजेटका कुरा भए अब कुरा गरौँ के कस्ता कानुनी व्यवस्थाहरू छन् त कानुनी व्यवस्थाको कुरा गर्दाखेरि तपाईँले यी सबै कानुनहरूमध्ये अब आफूलाई याद भएअनुसार एक्जाममा होइन समय व्यवस्थापन गर्दै लेख्नु होला जस्तै बालबालिका एन 2048 नियमावली 2051 श्रम एन तथा नियमावली 2048 समाज कल्याण एन 2049 निजामती सेवा एन 2049 र नियमावली 2050 ज्येष्ठ नागरिक एन 2063 नियमावली 65 राष्ट्रिय मानवाधिकार आयोग एन 2068 स्थानीय सरकार सञ्चालन एन 2074 सामाजिक सुरक्षा एन 2075 बालबालिका सम्बन्धी एन 2075 जनस्वास्थ्य एन 2075 अनिवार्य तथा निःशुल्क शिक्षा एन 2075 अपराध पीडित संरक्षण एन 2075 अपाङ्ग भएका व्यक्तिहरूको अधिकार सम्बन्धी एन होइन अब यी सँगसँगै तपाईँले मुल्की अपराध संहिता 2074 कानुनी सहायता ऐन 2054 जुनमा चाहिँ गरिबलाई निःशुल्क उपचार भनेको छ मुल्की फौजदारी कार्यविधि संहिता 2074 पनि लेख्न सक्नुहुन्छ अब कानुनी व्यवस्था पछाडि कुरा गरौँ संस्थागत व्यवस्थाको कुरा गर्नुभयो भने के संस्थाहरू छन् त पहिलो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय कोषहरूको कुरा गर्ने हो भने कर्मचारी सञ्चय कोष नागरिक लगानी कोष सामाजिक सुरक्षा कोष बिमा कोषहरू छन् त्यस्तै महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय महिला विकास कार्यालयहरू है अर्को कुरा गर्ने हो भने केन्द्रीय बाल कल्याण समिति र जिल्ला बाल कल्याण समितिहरू है निवृत्ति भरण व्यवस्थापन कार्यालय त्यस्तै नै सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय र यस अन्तर्गतका कार्यालयहरू अर्को संस्थाको कुरा गर्ने हो भने विभिन्न बिमा कम्पनीहरू विभिन्न संवैधानिक निकायहरू नेपाली सेना तथा प्रहरी कल्याण कोष श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय नागरिक समाज सरकारी कार्यालय एनजिओ आइएनजिओ लगायतका संस्थाहरू सामाजिक सुरक्षा सामाजिक संरक्षण सामाजिक बचाउमा कार्यरत छन् अब कुरा गरौँ अन्य व्यवस्थामा पनि हामी विभिन्न किसिमका सब टपिक बनाएछौँ जस्तै कि नगद हस्तान्तरणको कुरा आयो जिन्सी हस्तान्तरणको कुरा आयो जस्तै गर्दै पाँचवटा सब टपिक हामीले बनाएछौँ ठिक छ सो अन्यमा जाउँ पहिलो नगद हस्तान्तरणको कुरा गरौँ अब नगद हस्तान्तरण भन्नाले
डाइरेक्ट पैसा दिने जुन कुरा छ नि त्यो ज्येष्ठ नागरिक भत्ता अब यो ज्येष्ठ नागरिक भत्ता 52 साल देखि नै लागू भएको थियो त्यतिखेर चाहिँ 75 वर्ष माथिकोले रु 100 पाउने घोषणा गरेका थियो पछि गएर अहिले हाल चाहिँ 70 वर्ष भन्दा माथि पाउने गरेका छ ज्येष्ठ नागरिक भत्ता तर दलित र कर्णालीको हकमा चाहिँ ठीक छ दलित र कर्णालीको हकमा चाहिँ 60 वर्षले नै पाउँछ त्यस्तै एकल महिला भत्ता 53-54 सालदेखि लागू भयो है अहिले चाहिँ यसको उमेर सीमा राखेको छैन ठीक छ अपाङ्ग भत्ता पनि 53-54 बाट लागू भएको छ र यसलाई चाहिँ पूर्ण अपाङ्ग वा आंशिक अपाङ्ग गरी अपाङ्ग छुट्याई विभिन्न स्केलमा प्रदान गरिएको छ त्यस्तै नै बाल संरक्षण अनुदानको कुरा गर्ने हो भने 66-67 बाट लागू भएको छ र यसमा चाहिँ के भनिया छ भने 5 वर्ष मुनिका एउटा परिवारको दुईटा बच्चालाई तर कर्णाली र दलितमा चाहिँ जतिवटा बच्चा छ सबै बच्चालाई चाहिँ अनुदान दिने भन्ने भनेको छ अब लोपोन्मुख जाति भत्ता हुन्छ विभिन्न किसिमका छात्रवृत्तिहरू प्रदान गरेछ सरकारले सुत्केरी भत्ताको व्यवस्था गरेछ त्यस्तै नै ज्येष्ठ नागरिक उपचार खर्चको व्यवस्था गरेछ निवृत्ति भरणको कुरा छ उपदानको कुरा छ सञ्चय कोष छ स्वास्थ्य बीमा छ सो यी सबै कुराबाट डाइरेक्ट के भइरहेछ नगद हस्तान्तरण भइरहेछ त्यस्तै नै जिन्सी हस्तान्तरणको कुरा गरौँ जिन्सी हस्तान्तरणमा के रहेछ भने खाद्यान्न अभाव हुने जिल्लामा सुपथ मूल्यमा पहिला खाद्यान्न वितरण गर्ने विद्यालयमा खाजा पोसाक दिने कार्यक्रम सुपथ मूल्यमा आयोडिन युक्त नुन वितरण गर्ने कार्यक्रम तराईतिरको 5 मुख्य जिल्लामा जहाँ चाहिँ कमैया र हलियाहरू छन् त्यहाँ चाहिँ उनीहरूलाई सहयोग तथा पुनर्स्थापना कार्यक्रम सामुदायिक तथा वन कसरी कबुलियत वन कार्यक्रम अर्को जनता आवास कार्यक्रम ठिक छ अगाडि हेरौँ अनि अव्यवस्थामा अर्को हाम्रो के भयो सेवा सुविधामा पहुँच गमा राख्यौँ मैले त्यसमा चाहिँ के छ भने निशुल्क विद्यालय शिक्षाको व्यवस्था उच्च शिक्षाको छात्रवृत्ति निशुल्क स्वास्थ्य सेवा सुविधा अब सामाजिक बिमा अन्तर्गत हेर्ने हो भने पेन्सन सुविधा सञ्चयको सावधिक जिमा जीवन बिमा उपदान स्वास्थ्य बिमा कार्यक्रम बाली तथा पशु बिमा कार्यक्रम है र लास्टमा युवा स्वरोजगार युवा स्वरोजगार तथा रोजगार कार्यक्रम 100 दिने कर्णाली रोजगार कार्यक्रम गरिबी निवारण कार्यक्रम सिलाइ कटाई कार्यक्रम आरक्षण सम्बन्धी व्यवस्था निशुल्क खोप कर्णाली क्षेत्र विकास कार्यक्रम एकीकृत विकास कार्यक्रम दुर्गम क्षेत्र विकास कार्यक्रम सो नेपालमा यसको लागि भएका व्यवस्थाहरूलाई डिटेलमा मैले तपाईँहरूसामु आज प्रस्तुत गरेको छु यसको एकदमै नोट बनाइहाल्नु होला ताकि सामाजिक मामिलासँग सम्बन्धित सबैमा यसले काम दिन्छ अब हामी कुरा गरौँ सामाजिक जिम्मेवारीको सामाजिक जिम्मेवारीको कुरा गर्दाखेरि साधारणतया परिचयतिर जाउँ परिचयमा समाज र समुदायको बृहत्तर हितको लागि राज्य सरकार निजी क्षेत्र अन्य क्षेत्र र व्यक्ति स्वयंले गर्ने है असल काम स्वयंले गर्ने असल काम गर्नुपर्ने काम भयो पालना गर्नुपर्ने मूल्यमान्यता र निर्वाह गर्नुपर्ने कर्तव्य वा दायित्व नै के हो सामाजिक उत्तरदायित्व हो सामाजिक उत्तरदायित्व भनेको विन विन गेमको रूपमा स्वीकार गरिएको छ र यसले नागरिकको जीव धन र सुरक्षाको जिम्मेवारी घट्छ यसले शान्त समृद्ध र न्यायपूर्ण मुलुक निर्माणमा बल पुग्दछ अब सामाजिक जिम्मेवारीका विशेषता हेरौँ कानुनी तथा संस्थागत व्यवस्था प्राथमिकतापूर्ण व्यवहार नैतिक मूल्य र मान्यताको अवलम्बन गरेको हुन्छ ऐच्छिक तथा नैतिक रूपले बाध्यकारी हुन्छ सुरक्षा कवच हो यो है कानुनी जिम्मेवारी हो ठिक छ अब कुरा गरौँ सामाजिक जिम्मेवारीका प्रकार प्रकारमा दुईवटा प्रकार एउटा चाहिँ व्यक्तिगत सामाजिक जिम्मेवारी अब व्यक्तिगत सामाजिक जिम्मेवारीमा के छ भन्दाखेरि व्यक्तिले सामाजिक संरचनाप्रति जिम्मेवार बन्ने कार्य है यसमा चाहिँ व्यक्ति समाजको उन्नति प्रगति विकास सम्पन्नता र भलाइका लागि जति पनि कार्यहरू गर्दछन् ती सबै केमा पर्यो व्यक्तिगत सामाजिक जिम्मेवारी त्यस्तै नै संस्थागत सामाजिक जिम्मेवारीको कुरा के हो कुरा गर्ने हो भने सङ्घ संस्था उद्योगहरूले जति पनि प्राप्त गरेको जुन नाफा छ त्यसको निश्चित लाभलाई सामाजिक भलाइ र उन्नतिका निम्ति जुन लगाउनु पर्ने अथवा लगाउनुपर्ने कार्य छ त्यसलाई चाहिँ संस्थागत सामाजिक जिम्मेवारी अन्तर्गत राख्न सकिन्छ अगाडि हेरौँ अब यसका लक्ष्यहरू के हुन् त पहिलो समाज समुदायका लागि भलाइ कार्यक्रमहरू सञ्चालन गर्ने
दोस्रो समाजमा सौहार्दपूर्ण दोहोरो सम्बन्ध स्थापित गर्ने अर्को समाजलाई रोजगारका अवसर प्रदान गर्ने अर्को नैतिक दायित्व निर्वाह गर्ने अर्को हेरौं आदर्श समाजको निर्माणमा सहयोग पुर्याउने है क्षेत्रहरूको कुरा गर्ने हो भने विकासको जिम्मेवारी पहिलो चाहिँ यसको क्षेत्र विकासको जिम्मेवारी विकास गर्ने अब कस्तो विकास भन्नाले समाज विकास पूर्वाधार विकासको कुरा इत्यादि इत्यादि समाज कल्याणको कुरा गर्ने हो भने वृद्ध वृद्धा र असहायलाई सहयोग गर असहायलाई सहयोग गरौँ त्यस्तै नै सामाजिक सद्भाव र सहिष्णुता कायम सामाजिक समस्याहरूको समाधान त्यस्तै सामाजिक सुरक्षा अन्तर्राष्ट्रिय प्रतिबद्धता प्राकृतिक स्रोतको संरक्षण वातावरणको संरक्षण विपद व्यवस्थापनको जिम्मेवारी सामाजिक विकृति नियन्त्रणको जिम्मेवारी सो यी सबै सामाजिक जिम्मेवारीका क्षेत्रहरू भए अब हामी कुरा गरौँ आवश्यकताको आवश्यकताको कुरा गर्ने हो भने पहिलो कमजोर र सीमान्तीकृत नागरिकलाई सशक्तिकरण गरी राज्यको मूल प्रवाहमा समाहित गर्ने दोस्रो विकासका क्रियाकलापमा नागरिक सहभागितालाई सुनिश्चित गर्ने अथवा जनसहभागिता बढाउने स्रोत साधनको सदुपयोग गर्ने अथवा स्रोत साधनको अधिकतम परिचालन गर्न मद्दत पुर्याउने विकासप्रति नागरिकको अपनत्व जागृत गराउने है अब नागरिकको अपनत्व जागृत भयो भने अब यसमा चाहिँ अब भन्न सक्नुहुन्छ सरकार र नागरिक बिचको सुसम्बन्ध स्थापना गर्ने विधिको शासन कानुनको शासन स्थापना गर्ने होइन यसलाई मिलाएर लेख्न सक्नुहुन्छ त्यस्तै नै अर्को चाहिँ विकासमा दिगोपना हासिल गर्ने जनताको जीवनस्तर उकास्न सामाजिक समस्याहरू समाधान गर्न समाजमा रहेका विभिन्न किसिमका द्वन्द होइन विवादहरूलाई रूपान्तरण गर्दै विकासको बाटोमा औल्याउन है त्यस्तै नै सरकारलाई सहायता प्रदान गर्न अब कुरा गरौँ यसका समस्याहरू समस्याहरूको कुरा गर्ने भने एक नम्बरकै समस्या के भयो भने सामाजिक जिम्मेवारी सम्बन्धी चेतनाकै अभाव हुन्छ अर्को जति पनि हाम्रो कुरा गर्ने भने संस्थाहरूको कुरा गर्ने भने जति पनि संस्थाहरू छन् ती सबै संस्थाहरू छिटो नाफा खोज्ने प्रवृत्ति हुन्छ है बढीभन्दा बढी अर्को कुरा गर्ने भने कर्पोरेट संस्कृतिको अभाव छ अब नाम मात्रको जिम्मेवारी वहन गर्ने प्रवृत्ति छ जति पनि नियमनकारी निकायहरू छन् तिनीहरू प्रभावकारी नै छैनन् सामाजिक जिम्मेवारी सम्बन्धी एकीकृत कानुनै छैन त्यस्तै नै सामाजिक जिम्मेवारी सम्बन्धी एकीकृत कार्य पनि छैन है र अर्को सामाजिक जिम्मेवारीलाई कर्तव्यभन्दा पनि बाध्यताको रूपमा लिने संस्कारको विकास भएको छ सो यी सबै समस्या छन् अब यी समस्याहरूबाट तपाईँहरूले समाधानका बाटोहरू आफै पनि लेख्न सक्नुहुन्छ हस्त साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो आशा छ कि यो भिडियो तपाईँलाई सहयोग पुर्याउने नै छ त्यसर्थ जानुभन्दा अगाडि पुनः पनि तपाईँलाई के भन्न चाहन्छु भने यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै हामीलाई हौसला प्रदान गर्नुहोस् हस्त धन्यवाद